नमस्ते, धन्यवाद विनोद भाइ। आम सञ्चार माध्यमबाट अथवा तपाईको पत्रकारिताको क्षेत्रबाट जनताको बीचमा एउटा असल पत्रकारको हिसाबले, असल सञ्चार माध्यमको हिसाबले चाहिँ जनतासँग पुग्नुपर्ने कुराहरू चाहिँ पुर्याइदिइराख्नु भएको छ र म लगायत सम्पूर्ण स्थानीय जनप्रतिनिधिहरू तपाईको सञ्चार माध्यमप्रति आभारी छौँ, धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र विशेष गरेर फेरि पनि चाहिँ तपाईले सोधेको प्रश्नहरूको जवाब दिइरहँदाखेरि हामीले हिजो चाहिँ चुनावमा उठिराख्दाखेरि के चाहिँ मतलब वाचा गरेका थियौँ, के कुराहरू चाहिँ घोषणापत्रमा लेखेका थियौँ, के कुराहरू जनतालाई गर्छौँ भनेका थियौँ, तिनै कुरामा फेरि पनि जोडिन्छ। त्यसो हुनाले गर्दाखेरि अहिले तपाईले त्यो हुनसक्छ योभन्दा अगाडि पनि यस्ता कुराहरू दोहोरिएको हुनसक्छ, तर पनि फेरि हामीले घुमिफिरी त्यहीँ पुग्नुपर्ने हुनाले म त्यतैतिर पहिला जान चाहन्छु। विशेष गरेर हामीले यो एक नम्बर घोषणापत्रको एक नम्बर बुदामा नै हामीले लेखेका के छौँ भने धेरै पहिलादेखि ऐलानीप्रति जग्गा जोतबोक गरेर आउनुभएको, धनीपूर्जा प्राप्त नगर्नुभएको अवैध बसोबासीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामी धनीपूर्जा वितरण गर्छौँ भनेर भनेको छौँ कि एक नम्बर बुदामा। त्यसो हुनाले हामीले त्यही नम्बर बुदालाई चाहिँ अहिलेसम्म कार्यान्वयनको पक्षमा चाहिँ त्यो बुदा सबभन्दा अन्तिममा परे जस्तो भइरहेछ। बुदा चाहिँ उता एक नम्बर छ, कार्यान्वयनको पक्षमा चाहिँ त्यो चाहिँ अन्तिम हो कि जस्तो देखिरहेछ। र कता कता हामीलाई चाहिँ मतलब एउटा हामी आफैलाई पनि कति कति खल्लो लागेको अवस्थाको कुराहरू थियो। अहिले चाहिँ भूमि ऐन संशोधन गरेर भूमि ऐन आइसकेको छ र त्यसको चाहिँ मतलब एउटा नियमावली पनि बनिसकेको अवस्थाको कुराहरू छ। त्यो अनुसारको चाहिँ कार्यविधिहरू पनि बनेको अवस्था छ र अहिले एउटा राष्ट्रिय भूमि आयोग पनि बनेको छ, जसको चाहिँ देवी गेवाली अध्यक्ष हुनुहुन्छ। र हामीले हिजोदेखि नै यो भूमि आयोग बन्नुभन्दा अगाडिदेखि नै हामीले चाहिँ एउटा मोडलको रूपमा चाहिँ प्रदेश नम्बर 1 का 2टा पालिका, कन्काई नगरपालिका र बेलका नगरपालिका 2टा पालिकाले सहकारी तथा भूमि व्यवस्थापन मन्त्रालयसँग चाहिँ सहकार्य गरेर हामीले यो अहिलेको भूमि ऐन जुन आएको छ त्यसैको अधीनस्थ रहने गरी हामीले केही चाहिँ फर्महरू छ अथवा चाहिँ त्यसको त्यो जो चाहिँ हामी कृषकहरूको र भूमिहीनहरूकोमा चाहिँ पुगेर हामी चाहिँ मतलब अथवा जो ऐलानीप्रति जग्गाको जोतबोक गरिराख्नु भएको छ उहाँहरूको घर घरमा पुगेर चाहिँ हामीले चाहिँ उहाँहरूको विवरण सङ्कलन गरिराखेका छौँ। र विवरण सङ्कलन गर्ने क्रममा हामीले धेरैवटा वार्डमा जस्तो 6 नम्बर, 7 नम्बर, 1 नम्बर, 2 नम्बर लगायत धेरै वार्डमा चाहिँ 6 र 7, 1 नम्बर र 2 नम्बरमा लगभग कम्प्लिट गरिसकेको अवस्था छ। 5 नम्बर वार्डमा पनि धेरै भइसकेको अवस्था छ। र यसरी हामीले अहिले डाटा सङ्कलनको कामहरू चाहिँ लगभग चाहिँ के भने अन्तिम चरणमा पुर्याएका छौँ र अब हामी फिल्डमा गएर चाहिँ नापी गर्ने कामहरू चाहिँ चाँडै गर्दैछौँ। र हामीले भनेको अब खुसी छौँ कि हामीले भनेको यो कोभिडको कारणले अलिकति हाम्रो चाहिँ अहिले त्यो कुराहरू चाहिँ रोकिएको छ, किनभने हाम्रो कतिपय त्यस्तो चाहिँ सङ्कलन गर्ने सङ्कलकहरूलाई पनि अहिले यो एउटा पोजिटिभ केही सङ्कलकलाई पोजिटिभ पनि देखिएको छ। त्यसले गर्दाखेरि हाम्रो कामहरू अहिले चाहिँ रोकिएको छ। तर पनि हामी बिस्तारै यसलाई व्यवस्थापन गर्दै हामी चाहिँ मतलब यसलाई यो कोभिडसँग लड्दै भिड्दै भए पनि हामीले जुन एउटा चाहिँ हामीले हाम्रा मतदाताहरू जसले चाहिँ के भने ठुलो आशा गरेर हामीलाई जे कामको लागि पुर्याउनु भएको छ त्यो काम पनि हामी गर्छौँ। यो वर्ष नयाँ त्यस्ता कार्यक्रमहरू जनतासँग जोडिने खालका कार्यक्रमहरू के कस्ता? अब मैले पालो त्यतातिरै जाँदै थिएँ म। विगतमा हामीले भनौँ तीनटा वर्षहरू विशेष गरेर बढी चाहिँ मतलब त्यसले एउटा भौतिक पूर्वाधारको कुराहरू, निर्माणको कुराहरू, बाटोको कुराहरू ती कुरामा बढी जोड दिइराखेका थियौँ भने अन्य क्षेत्रमा पनि हामीले काम गरिरहेका थियौँ। तर त्यसले एउटा चाहिँ रिजल्ट दिने खालको चाहिँ कुराहरू त्यति हुन सकिरहेको थिएन। र अहिले यो वर्षदेखि हामीले अलिकति चाहिँ राम्रैसँगले चाहिँ मतलब शिक्षा, स्वास्थ्य र कृषिको क्षेत्रमा हामी लागेका छौँ। र स्वास्थ्य र शिक्षाको क्षेत्रमा भनिरहँदाखेरि शिक्षाको क्षेत्रमा भर्खरै मात्रै हामीले हरेक सामुदायिक विद्यालयको नर्सरी कक्षालाई व्यवस्थापन गर्नको निमित्त आवश्यक पर्ने सम्पूर्ण कुराहरू नगरपालिकाले सारा नेपालसँग मिलेर त्यो कामहरू सम्पादन गरिसकेको छ। र हामीले अरू
त्यस्ता धेरै कुराहरू जसलाई चाहिँ एउटा चाहिँ गरिबको छोराहरू चाहिँ अथवा गरिब नागरिकका छोराछोरीहरू सामुदायिक विद्यालयमा जाँदाखेरि उनीहरूले खेप्नु परेको समस्याको कुराहरू भनेको उहाँहरूसँग चाहिँ मतलब तिनीहरूसँग जाने स्कुलमा लाउने ड्रेस नहुने कुराहरू, त्यसै गरेर उनीहरूले खाजा खान नपाउने कुराहरू र कतिपय ठाउँमा चाहिँ कपी कलम पनि नहुने कुराहरू, ती समस्याहरूलाई समाधान गर्नको निमित्त यस वर्षदेखि हामीले एउटा चाहिँ कार्यक्रमै सञ्चालन गरेका छौँ। कार्यक्रम सञ्चालन गर्ने क्रममा हामीले नर्सरी जाने विद्यालयका विद्यार्थीहरूको निमित्त ब्यागको व्यवस्थापन गरेका छौँ सम्पूर्ण सामुदायिक विद्यालयलाई। त्यसै गरेर कक्षा 5 सम्मलाई हामीले नेपाल सरकारले नै त्यसको निमित्त बजेटको व्यवस्थापन गरेको छ। त्यसलाई चाहिँ मतलब खाजा खुवाउने व्यवस्थापनलाई चाहिँ त्यसलाई एउटा चाहिँ व्यवस्थित ढङ्गले त्यो खाजा खुवाउने व्यवस्थापनको कुराहरू गरेका छौँ। त्यसै गरेर कक्षा 5 सम्म पढ्ने विद्यार्थीहरूलाई हामीले चाहिँ हाउस ड्रेसको व्यवस्थापन गरेका छौँ र यसरी हामीले विद्यार्थीलाई विद्यालय जानको निमित्त अभिप्रेरित गर्ने गरी यसरी गरेका छौँ भने अरू धेरै कार्यक्रम जस्तो कन्काई नगरपालिकाले आफूलाई एउटा शिक्षाको हब बनाउनुपर्छ, शिक्षाको गन्तव्य बनाउनुपर्छ भनेर त्यसको निमित्त आवश्यक पर्ने कार्यविधिहरू तयार गरेर त्यो विधिअनुसार हामी काम गरिराखेका छौँ। त्यसै गरेर अहिले हामीले शिक्षामा चाहिँ लगानी गर्दाखेरि विशेष गरेर सम्पूर्ण माध्यमिक तहका विद्यालयहरूमा आइसिटी कक्षा अथवा चाहिँ कम्प्युटरको चाहिँ सम्पूर्ण विद्यालयहरूमा हाम्रो चाहिँ कम्प्युटर राख्ने व्यवस्था गर्ने भनेर हामीले घोषणा गरेका छौँ। त्यो कुराहरू हामी पुरा गर्छौँ। यसै वर्षभित्रमा धेरैमा पुरा भइसकेको छ। त्यसै गरेर हरेक विद्यालयमा, हरेक माध्यमिक विद्यालयमा साइन्स ल्याब राख्ने भनेका छौँ। त्यो माध्यमिक विद्यालयमा यसपालि साइन्स ल्याब राख्छौँ र एउटा आधारभूत विद्यालयमा आइसिटी ल्याब आधारभूत विद्यालय भनेको 8 क्लाससम्म पनि एउटा दुईटा विद्यालयमा यो वर्ष हामी राख्छौँ भनेका छौँ। त्यसै गरेर हरेक विद्यालयमा चाहिँ मतलब खानेपानीको चाहिँ व्यवस्थापन हामी गर्नेछौँ, स्वच्छ पिउने पानीको व्यवस्थापन गर्नेछौँ भनेर हामीले भनेका छौँ। त्यो कुराहरू त्यसै अनुसारको बजेट हामीले विनियोजन गरेका छौँ। त्यति मात्र होइन, साइन्स ल्याब र चाहिँ के भने हामीसँग साइन्स ल्याब छ, साइन्स ल्याब चलाउने मान्छे छैन। हामीसँग आइसिटी ल्याब छ, त्यसलाई चलाउनको निमित्त यथेष्ट ज्ञान भएको मान्छे नभएको हुनाले हामीले चाहिँ घुम्ती टिचरको व्यवस्थापन गरेर, घुम्ती शिक्षकको व्यवस्थापन गरेर उहाँलाई ट्रेनिङ दिनको निमित्त त्यो खालको शिक्षकको समेत पनि व्यवस्थापन गरेका छौँ। र हामीले यो वर्षदेखि कक्षा 1 र कक्षा 6 मा लागू हुने गरी चाहिँ हामीले यहाँ चाहिँ कन्काईमै हामीले पाठ्यक्रमहरू डिजाइनिङ गरेर त्यही अनुसारको चाहिँ पुस्तक प्रकाशनमा हामी गइराखेको अवस्थाहरू छ। त्यसले गर्दाखेरि आज हाम्रो जुन विद्यार्थीहरू चाहिँ एउटा त्यो भएको विद्यार्थीसँग चाहिँ समाजसँग चाहिँ ऊ जोडिने गरी एउटा असल नागरिक बन्ने गरी चाहिँ कसरी बनाउने भन्ने कुरालाई त्यो हामीले राखेको चाहिँ एक्स्ट्रा करिकुलमको जुन पुस्तक छ त्यो कुराले त्यसमा मद्दत गर्नेछ र यो ढङ्गले हामीले शिक्षाको क्षेत्रमा गइराखेका छौँ भने अर्कोतिर चाहिँ भनेको हाम्रो कृषिको क्षेत्रलाई चाहिँ अझ एउटा चाहिँ महत्त्वपूर्ण चाहिँ हामीले त्योतिर जोड गरेर व्यावसायिक र चाहिँ अर्ग्यानिक कृषिको कुराहरूमा चाहिँ हामी लागिराखेका छौँ र त्यो कुराहरूलाई हाम्रो एउटा चाहिँ नगर स्तरीय वार्ड स्तरीय कृषि समितिहरू बनेका छन् र त्यो नगरको समिति मार्फत वार्डसम्म गएर चाहिँ आवश्यक पर्ने चाहिँ सिँचाइको कुराहरू, आवश्यक पर्ने चाहिँ अब अर्ग्यानिक सेक्टरको कुराहरू म भन्छु किनभने हामीले धेरै चाहिँ मतलब रासायनिक कुरालाई त्यति धेरै जोड नदिए पनि अब यहाँले सुनिहाल्नु भएको छ। हामीले हिजो चाहिँ अलिक सहज हुँदाखेरि मतलब 1800-1900 बोरा मल ल्याएर चाहिँ वितरण पनि गऱ्यौँ। तर त्यो हाम्रो चाहिँ अन्तिममा हाम्रो टार्गेट चाहिँ के भने यो मलहरू जुन छ त्यसको सट्टा रासायनिक मल प्रयोग नगरिकन हामीले चाहिँ मतलब अर्ग्यानिक मल प्रयोग गरेर हाम्रो यो खेतीलाई अगाडि बढाउनुपर्छ भन्ने कुरैमा हामी बढी जोड गरिराखेका छौँ र यसरी बिस्तारै त्यो दिशातर्फ हामीले अहिले बिस्तारै भन्दा पनि हामीले त्यो दिशातर्फ केही कृषकहरू चाहिँ एउटा पूर्ण रूपमा चाहिँ लागिसकेको अवस्थाको कुराहरू छ। हामीले यसपालि लगभग कृषिको लागि 1,72,00,000 रुपियाँ जस्तो छ। त्यस्तै क्रमशः प्राथमिकताको आधारमा कुन क्षेत्रमा कस्तो बजेट छुट्याएको? अनि कृषि भयो अनि त्यसपछि अर्को चाहिँ महत्त्वपूर्ण ढङ्गले हामीले स्वास्थ्यमा पनि बजेट छुट्याएका छौँ। हामीसँग प्राथमिक स्वास्थ्य केन्द्र छ। अब नडाँटिकन भन्दाखेरि हामीले चाहिँ आफूलाई पनि सन्तुष्ट नहुने गरी त्यसको सेवा छ। अब अहिले त कोभिडको नाउँले चाहिँ धेरै कुराहरू चाहिँ मतलब भाग्न गर्न अथवा चाहिँ मतलब कामबाट चाहिँ पन्चिन मिलेको कुराहरू छ। तर अब हामी यसरी नराख्ने, हामी चाँडै नै एउटा चाहिँ इमर्जेन्सी सेवाहरू सुरु गर्दैछौँ। त्यसै गरेर विज्ञ डाक्टरहरू राखिराखेका छौँ। आशा गरौँ हामी चाहिँ मतलब यो
असोजभरिमा त्यो कुराहरू चाहिँ सुरु गर्छौँ, हामीलाई त्यो लागेको छ। हामी त्यसको निमित्त चाहिँ अहिले अगाडि बढिसकेका छौँ र हामीले विशेष गरेर अघि मैले भनिराखेको कुराहरू के हो भने एउटा नागरिकलाई राम्रो सहज ढङ्गले चाहिँ राम्रो शिक्षा प्राप्त गर्नको निमित्त सहज ढङ्गले चाहिँ उसले चाहिँ मतलब स्वास्थ्यको चाहिँ निमित्त चाहिँ एउटा स्वास्थ्य पाउने चाहिँ एउटा स्वास्थ्य बन्नको निमित्त चाहिँ अथवा उसलाई उपचार गर्नको निमित्त त्यो कुराहरू पुर्याइयो भने त्यसले चाहिँ एउटा कमसेकम सामान्य वर्गले चाहिँ त्यो कुराहरू प्राप्त गर्यो भने मात्रै केही चाहिँ प्राप्त गरेको महसुस हुन्छ भन्ने कुराहरू हामीले पनि महसुस गरेका छौँ। जस्तो उदाहरणको लागि म भन्छु, यसपालि हामीले कन्काई नगरपालिकाको करिब चाहिँ टोटल घरधुरीको चाहिँ 6% भनाइको मतलब 11,000 घरधुरी छ भने 11×6=66 660 घरधुरीलाई चाहिँ हामीले चाहिँ त्यो उहाँहरूको चाहिँ हामीले बिमाको कुराहरू चाहिँ व्यवस्थापन गरेका छौँ र वार्ड मार्फत वार्डको चाहिँ घरधुरी सङ्ख्याको आधारमा 2%लाई पूर्ण र 4%लाई चाहिँ आधा बिमाको कुराहरू चाहिँ यसरी अगाडि बढाएका छौँ र त्यो गर्दाखेरि चाहिँ अत्यन्त गरिब वर्गले जसले चाहिँ बिमाको दायरामा ल्याएर उसले पनि उपचार पाउन सक्ने अवस्थाको कुराहरू हुन्छ। यसरी हामीले चाहिँ मतलब र त्यसै गरेर हामीले विशेष चाहिँ धेरै मान्छेहरू चाहिँ के भने घर छ, नाम मात्रको घर छ, त्यो घरलाई मर्मत गर्न सक्ने उसँग हैसियतको कुराहरू छैन। त्यसो हुनाले कन्काई नगरपालिकाले आफूले 200 घर त्यस्तो घरहरूलाई चाहिँ निर्माण तथा मर्मत गर्ने गरी 200 घरधुरीलाई को निमित्त चाहिँ हामीले चाहिँ अन्य सारा नेपाल तथा UN हेबिटेट फर ह्युमन बिइङ भन्ने संस्थाहरूसँग चाहिँ सहकार्य गरेर हामीले यसपालि 200 नयाँ घर निर्माण गर्ने कार्यक्रम राखेका छौँ। त्यसै गरेर हाम्रो त्यसको निमित्त हामीले 2 करोड रुपियाँ बजेट विनियोजन गरेका छौँ। त्यसै गरेर अहिले नेपाल सरकारले चाहिँ फुसको छाना हटाउने कार्यक्रम अन्तर्गत कन्काई नगरपालिकामा वार्ड नम्बर 8 र 9 मा 156 घर र चाहिँ मतलब वार्ड नम्बर 1 देखि 7 सम्मको लागि 247 घर गरेर यसरी चाहिँ त्यो दिएको छ र त्यसलाई हामीले अझ चाहिँ मतलब त्यसलाई थप गरेर त्यो घरलाई पनि एउटा चाहिँ छानो राम्रो लाउन नसकेको, मर्मत गर्न नसकेको घरहरूलाई पनि अरू नगरपालिकाबाट केही थप मद्दत गरेर हामी यसरी मान्छेका घरहरू, जनताका आवासहरू र जो विपन्नका आवासहरूलाई चाहिँ हामीले चाहिँ एउटा व्यवस्थित ढङ्गले राम्रो घरमा बस्न सक्ने वातावरण तयार गर्न लागिराखेका छौँ र यो सँगसँगै हामीले केही कार्यक्रमहरू यसपालि यस्तो ल्याएका छौँ जसले गर्दाखेरि जस्तो हामीले वित्तीय संस्थासँग मिलेर आफूले पनि 1 करोड रुपियाँ गर्दाखेरि अन्य वित्तीय संस्थाले त्यसमा चाहिँ 5 करोड थप गरेर अब यो हिजो अगाडि हामीले युवा स्वरोजगार कार्यक्रम सञ्चालन गरेका थियौँ, त्यसैलाई थप मद्दत पुग्ने गरी चाहिँ अब आउँदा दिनहरूमा हामी ब्याङ्किङ वित्तीय संस्थासँग मिलेर चाहिँ अब करिब त्यसले चाहिँ एउटा परिवारले चाहिँ 1 लाख रुपियाँदेखि 10 लाख रुपियाँसम्म पनि सपोर्ट पाउने गरी चाहिँ उनीहरूले चाहेको व्यवसाय गर्ने गरी चाहिँ त्यो खालको कार्यक्रम पनि हामीले यसपटकको बजेटमा चाहिँ हामीले त्यसलाई जोड दिएका छौँ र हाम्रो खास गरेर त्यो सँगसँगै हामीले हाम्रो नगरपालिकाको लागि चाहिँ एउटा चाहिँ दिगो ढङ्गले सञ्चालन गर्नको निमित्त आफ्नो चाहिँ आय स्रोतको बाटो पनि बनाउनुपर्छ। त्यो आय स्रोतको बाटो बनाउने क्रममा हामीले बजारमा एउटा चाहिँ व्यावसायिक भवन बनाउनको निमित्त टेन्डर गरेर अब त्यो एउटा चाहिँ टेन्डर स्वीकृत पनि भइसकेको छ र उहाँसँग सम्झौता पनि भइसकेको छ र त्यो अन्तर्गत हामीले चाहिँ मतलब 2 वर्षभित्रमा त्यो घर कम्प्लिट गरिसक्दाखेरि करिब हामीलाई त्यो घरले वार्षिक रूपमा चाहिँ 70 लाखदेखि 1 करोडसम्म चाहिँ प्रतिफल दिन्छ। त्यो खालको योजनामा हामी चाहिँ हाम्रो बनेको छ। त्यसै गरेर हामीले एउटा 4लाई चाहिँ मतलब एउटा नगर भएपछि 4लाई राम्रै व्यवस्थापन गर्नुपर्छ भनेर कन्काई, बिर्तामोड, अर्जुनधारा नगरपालिका 3टा नगरपालिका मिलेर हामीले बायोग्यास प्लान्ट बनाएका छौँ। त्यसको चाहिँ एउटा चाहिँ बायोग्यास प्लान्टको केही भाग मात्रै अब हाम्रो पुरा गर्न बाँकी छ। त्यसै गरेर त्यो प्लान्टबाट चाहिँ निकालेको ग्यासलाई चाहिँ एउटा पाइपलाइनबाट घर घरमा वितरण गर्ने कार्यक्रमलाई पनि हामीले निरन्तरता दिइराखेका छौँ, जो हाम्रो चाहिँ एउटा चाहिँ गौरवको आयोजना छ। त्यसै गरेर कन्काई नगरपालिकाले व्यवस्थित ढङ्गले चाहिँ मतलब तटबन्धनको कामहरू गरिराखेको छ। हो, हामीसँग
व्यवस्थित ढङ्गले तटबन्धन गर्दा पनि हामीसँग बजेट अभावको कारणले गर्दाखेरि जस्तो कन्काई विशेष बिरिङ खोलाको दुईपट्टि भूभागमा 100 फिटको चौडा बाटाहरू चाहिँ बनाएर त्यसको छेउमा चाहिँ तटबन्धन गरेर हामीले ल्याइराखेका थियौँ। हामीसँग बाटो बनाइराख्दाखेरि पनि हाम्रो चाहिँ आवश्यक चाहिने तटबन्धन पुरा गर्नलाई हामीसँग बजेटको अभावको कारणले कतिपय ठाउँमा त्यो भत्किएको अवस्था पनि छ। तर पनि हामी जे होस् यसलाई जसरी पनि जोडेर हाम्रो त्यसलाई निरन्तरता दिन्छौँ। यसरी यो पनि हाम्रो निमित्त भोलिको निमित्त एउटा चाहिँ गौरवको आयोजना हुनेछ। र विशेष गरेर तपाईँलाई थाहै होला हामीले चाहिँ यो विगत हामी 2074 सालमा निर्वाचित भएर आएको बेलामा साउन 29 गतेको बाढीले धेरै धनजनको क्षति गरेको थियो। कन्काई नगरपालिकामा धेरैवटा घर भत्किएको थियो। त्यस पछाडि पनि अहिले यी वर्षहरूमा चाहिँ बाढी आइरहेछ। तपाईँलाई कुनै पनि समाचारमा सुन्नु भएन होला कन्काई नगरपालिकामा कुनै घर छेदविच्छेद भएको कुराहरू अथवा चाहिँ त्यो ढङ्गले बाढीले विनाश गरेको कुराहरू छैन। यसलाई हामीले विधिवत ढङ्गले विनाश छ। केही ठाउँमाहरू चाहिँ चुरेहरूबाट बगेका साना खोलाहरूले मान्छेको खेत पुर्ने त्यो खालको समस्याको कुराहरू छ। पहिरो जाने कुरा पनि छ। नदी कटानको कुरा पनि कतिपय ठाउँमा छ। त्यो कुराहरू छ। तर जस्तो हिजो चाहिँ मतलब जुन ढङ्गले एउटा चाहिँ खोला एउटा सुरुङ्गै खोलाले यति धेरै क्षति गरेको थियो, आज सुरुङ्गा खोलाले चाहिँ क्षति गरेको छ। त्यसलाई हामीले व्यवस्थित ढङ्गले त्यसलाई चाहिँ एउटा त्यो खोलेर अनि त्यसको साइडमा चाहिँ मतलब त्यसको बाँधहरू बनाएर हामीले यो कामलाई चाहिँ गरेका छौँ। र त्यसरी हामीसँग दीर्घकालीन योजनाहरू छन्। तर हामीसँग एउटा चाहिँ चाहिँदो बजेटको अभावमा ती कुराहरूलाई चाहिँ हामीले पुरा गर्न सकिराखेको अवस्थाहरू छैन। तर पनि हामी चाहिँ उत्साहित छौँ र मान्छेले चाहिँ मतलब चिताएको कुराहरू पुग्छ भनिन्छ। त्यसो हुनाले हामीले विभिन्न ठाउँमा विभिन्न क्षेत्रहरूमा त्यसको निमित्त चाहिँ आह्वान गरेका छौँ। र अघि मैले कृषिको कुराहरू भनिराख्दाखेरि अहिले चाहिँ हामीले यो वर्ष कृषिलाई अत्यन्त धेरै चाहिँ हामीले प्रदेश र सङ्घसँग चाहिँ हाम्रो यहाँको चाहिँ मतलब उसलाई चाहिँ जोड्दै किसानहरूलाई जोड्दै सकेसम्म चाहिँ हामीले चाहिँ किसानलाई व्यवसायीकरणको कुराहरू किसानलाई चाहिँ यतापट्टि मतलब एउटा अर्ग्यानिक सेक्टरमा र चाहिँ अर्को व्यावसायिक खेती गर्ने अनि सानो खेती पनि चाहिँ अर्ग्यानिक खेती गर्ने त्यो दुईटा कुराहरूमा चाहिँ अलिक यसपालि चाहिँ हामीले हिजोदेखि गरेको कुरालाई पनि अझ उचाइमा यो वर्षदेखि उचाइमा जाँदैछ। सम्पूर्ण कन्काईका नागरिकहरूलाई विशेष अनुरोध के गर्न चाहन्छु भने मैले अघि नै भने हामी सचेत रह्यौँ। हामीले चाहिँ एउटा चाहिँ मतलब सामाजिक दूरी कायम गऱ्यौँ। हामीले चाहिँ मास्क लगायौँ। अहिले यहाँले प्रश्न गर्न सक्नुहुन्छ यो मेरो आफै मास्क नलागिकन बोलिरहेछ भन्ने कुराहरू तपाईँलाई लाग्न सक्ला। मेरो वरिपरि 2 मिटर वरिपरि कोही पनि हुनुहुन्न र चाहिँ मसँग चाहिँ विनोद भाइले प्रश्न सोद्धाखेरि पनि उहाँ मभन्दा चाहिँ 4-5 मिटर टाढा हुनुहुन्छ। र त्यसरी मैले चाहिँ यो यसरी चाहिँ मतलब बोलिरहेको छु। र मास्क हामीले सबैले चाहिँ मतलब सार्वजनिक ठाउँमा चाहिँ हिँड्दाखेरि चाहिँ मतलब प्रयोग गरौँ र त्यसरी चाहिँ मतलब साबुन पानीले हात धुउँ र एउटा चाहिँ डिस्टेन्स राखौँ। र यो कोरोना सङ्क्रमण गराउने पनि हामी नै हौँ, सङ्क्रमित हुने पनि हामी नै हौँ। हामीले यति उच्च सतर्कता अपनायौँ भने हामीले यो अहिले कसैसँग चाहिँ बजार खोल भनेर कराउनु पनि पर्दैन। हामीलाई चाहिँ नगरपालिकाले बजार थुनिदियो भन्नु पनि पर्दैन। र हामीले हाम्रो सबै व्यवसायहरू सबै कुराहरू निरन्तर रूपमा चाहिँ स्वस्थ ढङ्गले चाहिँ चलिराखेको हुन्छ। म फेरि आग्रह गर्न चाहन्छु, यहाँहरू सबै बुझकी हुनुहुन्छ, अत्यन्त धेरै चाहिँ सचेत हुनुहुन्छ। कन्काईको नागरिक भन्ने बित्तिकै बाहिर पनि अर्को बेग्लै खालको चाहिँ पहिचान छ। यो हाम्रो पहिचानलाई जोगाउनको निमित्त हामी सबै लागौँ भन्ने कुराहरू हार्दिक अपिल गर्न चाहन्छु। धन्यवाद। यो अनलाइन मिडियालाई मलाई यो चाहिँ गत अबको वार्षिक नीति तथा कार्यक्रम कुन रूपमा कार्यान्वयन भयो र कुन रूपमा कार्यान्वयन भएन भनेर चाहिँ प्रकाश पार्ने अवसर दिनुभएकोमा कन्काई नगरपालिकामा अब 76-77मा चाहिँ जम्मा 72,12,72,000 रुपियाँ चाहिँ विनियोजन भएको थियो। र त्यसमध्येमा हाम्रो वास्तविक आय सङ्घीय सरकारबाट चाहिँ राजस्व बाँडफाँडको रकम, सम्मानीकरणको रकम र प्रदेश सरकारबाट पनि पर्याप्त मात्रामा चाहिँ बजेट आउन नसकेको कारणले गर्दाखेरि हाम्रो वास्तविक आय भनेको चाहिँ 58,40,34,751 रुपियाँ मात्र हुन सक्यो। र हाम्रो चाहिँ घाटा बजेट कम पैसाको 13,72,34,249 रुपियाँ भएको अवस्था छ। र हामीले खर्च गर्न सकेको जम्मा खर्च रकम भनेको चाहिँ 48,40,003 रुपियाँ 3,780 रुपियाँ 94 पैसा खर्च गर्न सक्यो। यो चाहिँ 82.75% खर्च भयो।
र हाम्रो आन्तरिक आय चाहिँ 4 करोड 80 लाख अनुमान गरिएकोमा हामीले करिब 6 करोड रुपियाँ चाहिँ उठाउन सक्यौँ। त्यसले गर्दा यो अवस्था रह्यो। यही अवस्थाको चाहिँ परिधिभित्र रहेर चाहिँ हाम्रा नीति तथा कार्यक्रमहरू कार्यान्वयन हुने भएकोले गर्दाखेरि के नीति तथा कार्यक्रमहरू कार्यान्वयन हुन सके भन्ने कुराको बारेमा म यहाँ संक्षिप्तमा प्रकाश पार्छु। नगरपालिकालाई चाहिँ सर्भर जोडेर इन्टरनेटमा जोड्ने भन्ने हाम्रो चाहिँ यो सुशासन तथा संस्थागत विकास सम्बन्धी नीति अन्तर्गतको चाहिँ एउटा महत्त्वपूर्ण कम्पोनेन्ट थियो। यो गत साल प्रक्रिया सुरु भएर अहिले कार्यान्वयनको चरणमा छ। त्यस्तै गरी व्यक्तिगत घटना दर्ता प्रणालीलाई अनलाइन मार्फत गर्ने भनिएको थियो, त्यो हामीले चाहिँ सबै वडाहरूमा गर्न सकेको अवस्था छ। अहिले हाम्रो व्यक्तिगत घटना दर्ता चाहिँ अनलाइन मार्फत हुन्छ र त्यसको चाहिँ अहिले डिजिटाइजेसनको काम रेकर्डहरूलाई चाहिँ जो पञ्जीकरण छ, हामीले जन्म मृत्यु विवाह दर्ता सम्बन्ध विच्छेद लगायतका पहिलेका पुराना रेकर्डहरू छन्, तिनीहरूलाई चाहिँ हामीले चाहिँ डिजिटाइजेसन गर्ने प्रक्रिया पनि सुरु गरिसकेका छौँ। र कर्मचारी तथा जनप्रतिनिधिहरूलाई चाहिँ प्रविधि मैत्री बनाउनका लागि उनीहरूलाई चाहिँ तालिम तथा गोष्ठी सेमिनारहरूको कार्यक्रम राखेर यो नीति पनि कार्यान्वयन भएको छ। त्यस्तै हेल्प डेस्कको व्यवस्था गर्न सकेको अवस्था छ र नागरिक बडापत्र सुझाव पेटिका सूचना अधिकारी गुनासो सुन्ने अधिकारीहरूको पनि व्यवस्था गर्ने भनेर हामीले नीतिमा भनेका थियौँ। नागरिक बडापत्रको चाहिँ व्यवस्था गतमा सुरु गरियो, अहिले कार्यान्वयन हुँदैछ भने अरू कामहरू गत साल नै भइसके। कर्मचारीहरूको मनोबल उच्च राख्नका लागि चाहिँ कर्मचारीलाई प्रोत्साहित गर्ने काममा आधारित कार्य सम्पादन मूल्याङ्कन प्रणाली लागू गर्ने भनेको थियो, त्यो पनि कार्यान्वयनमा गइसकेको अवस्था छ। कर्मचारीको सङ्गठन तथा संरचना र दरबन्दीलाई पुनर्लोकन गर्ने भनिएको थियो। त्यसलाई चाहिँ कोभिड-19 का कारणले गर्दा सङ्घीय सरकारले चाहिँ अहिले चाहिँ त्यस्तो अध्ययन पनि नगर्नु र दरबन्दी पनि सिर्जना नगर्नु, अत्यावश्यक दरबन्दीदेखि बाहेक भनेकोले गर्दा त्यो काम चाहिँ अहिले रोकिएको अवस्था छ। अर्को महत्त्वपूर्ण कुरा चाहिँ नीतिमा चाहिँ बेरुजुलाई चाहिँ शून्य बनाउने भन्ने नीति थियो। हामीले शून्य चाहिँ गर्न सकेनौँ, तैपनि महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सक्यौँ। यसमा चाहिँ 3 करोड करिब हाम्रो बेरुजु रहेकोमा फर्सेट गरेर बाँकी रहेको 32 लाख मात्रै अहिले बाँकी छ। यसमा महत्त्वपूर्ण उपलब्धि भएको छ। त्यस्तै गरी सुशासनकै पक्षमा खरिद प्रक्रियालाई पारदर्शी व्यवस्थित बनाउने भन्ने थियो। अब त्यो पनि हामीले धेरै जसो चाहिँ ई-बिडिङ मार्फतै गरेका छौँ, त्यस कारणले यो पारदर्शी र हुने छ। र अब कर्मचारीलाई ठिक ठाउँमा चाहिँ ठिक कर्मचारीलाई चाहिँ राखेर काम गर्ने भन्ने थियो। हामीले चाहिँ जो कर्मचारीको क्षमता कुन किसिमको छ त्यही किसिमले कर्मचारीलाई व्यवस्थापन गरिएको छ। पर्यटनको क्षेत्रमा चाहिँ ऐतिहासिक धार्मिक पर्यटकीय क्षेत्रहरूलाई समेटेर चाहिँ वृत्तचित्रहरू तयार गरिएको छ र त्यसले गर्दा पर्यटनका लागि प्रचार प्रसार गर्नका लागि सजिलो अवस्था बनेको छ। त्यस्तै गरी ऐन कानुन निर्देशिका जो चाहिँ स्थानीय सरकारले बनाउन सक्ने हुन्थ्यो, ती ऐन कानुन निर्देशिकाहरू चाहिँ तयारी भएर चाहिँ प्रकाशनको चरणमा छ। तिनीहरूलाई हामीले चाहिँ एकीकृत रूपमा तयार गरेका छौँ। त्यस्तै गरी करिब 30,558 वटा घटना दर्ताका पुराना रेकर्डहरूलाई चाहिँ डिजिटाइजेसनको कुरा त्यो 3 महिनाभित्र गतमा भनिएको थियो, तर अहिले सुरुवात भएको छ यो अबमा। अब सबै वडा कार्यालयहरू चाहिँ आफ्नै ठाउँमा स्थापना गर्ने भनेर भनिएको थियो। त्यो काम पनि 1 नम्बर वडादेखि बाहेक अरू वडा कार्यालयहरू आफ्नो स्थानमा चाहिँ सरिसकेको अवस्था छ। त्यस्तै 2 लाखभन्दा माथिका योजनाहरू चाहिँ वडाबाट सम्झौता गर्ने र कार्यान्वयन गर्ने भनिएको थियो। अब त्यसमा त्यो कार्यान्वयन चाहिँ भएको छ, तर भुक्तानी गर्न चाहिँ जनशक्तिको अभावले गर्दा गर्न सकिएको अवस्था छैन। र अर्को पूर्वाधार विकास सम्बन्धी चाहिँ नीति तथा कार्यक्रममा भौतिक पूर्वाधार भन्छौँ हामी, होर्डिङ बोर्ड राख्ने भनेको थियौँ। सबै योजनाको हामीले होर्डिङ बोर्ड राखेका थियौँ। अनि सहभागिता चाहिँ ग्रामीण क्षेत्रमा 70-30%, शहरी क्षेत्रमा 60-40% साझेदारी गर्ने भनेको थियौँ। त्यो कार्यक्रम चाहिँ कार्यान्वयन भएको छ। सडकको चौडाइ 6 मिटरभन्दा कम भएका सडकहरूमा चाहिँ नगरपालिकाले लगानी नगर्ने भनेको थियो, त्यो पनि कार्यान्वयन भएको छ। अनि अब सडक निर्माण गर्दाखेरि चाहिँ अलिकति पानी कटाउनु पर्ने ठाउँमा आवश्यक ठाउँमा 100 मिटरमा चाहिँ क्रस पाइप राखेर हिम पाइप राखेर गर्ने भनेको थियो, त्यो पनि कार्यान्वयन भएको छ। सडक बत्ती जोड्ने कुराहरूलाई पनि अगाडि बढाइएको छ भने नगरमा एक बहुउद्देश्य कम्प्लेक्स समुदाय भवनको निर्माण गर्ने भनिएको छ। त्यसमा दुर्गापुरमा रहेको चाहिँ सामुदायिक भवन निर्माणाधीन चरणमा छ भनेदेखि सुरुङ्गा बजारमा चाहिँ एउटा बहुउद्देश्य कम्प्लेक्स गत साल निर्माणका लागि ठेक्का प्रक्रिया भएर कार्यान्वयनको चरणमा रहेको छ।
त्यस्तै गरेर टोल विकास संस्थाहरूलाई व्यवस्थित गर्दै सबै वडामा गरिने भनेको छ। तिनीहरू टोल विकास संस्थाहरू गठन र उनीहरूलाई दर्ता गर्ने कामहरू चाहिँ गत सालमा भयो। सामुदायिक भवन र वडा कार्यालयहरू चाहिँ निर्माण गर्दै गइने छ भनेको छ। यसमा अब 2 नम्बरको चाहिँ वडा कार्यालय बन्यो, 5 नम्बरको पनि बन्यो र अरू चाहिँ निर्माणको प्रक्रियामा छ, जग्गा प्राप्ति भएको छ। अब निर्माण हुने क्रममा छ, सबै चाहिँ बनिसकेको अवस्था चाहिँ छैन। त्यस्तै गरेर चाहिँ सम्पूर्ण पूर्वाधार विकासका योजनाहरूमा चाहिँ 2% चाहिँ विपद व्यवस्थापनका लागि कटाएर चाहिँ योजना कार्यान्वयन गर्ने भनिएको थियो, त्यो कार्यान्वयन भएको अवस्था छ। त्यस्तै नदी नियन्त्रणका लागि प्राथमिकता दिने भनेको त्यो काम पनि भएको छ र नदीको वरिपरि चाहिँ ग्रिन बेल्ट बनाउने भनेर त्यसका लागि रोड नदीको किनारमा चाहिँ त्यसलाई अग्लो बनाउने, त्यसको गोरेटो बाटो बनाउने कामहरू चाहिँ निर्माण भएको छ। अर्को कन्काई नगर क्षेत्रभित्र चाहिँ बन्द निषेधित पहिचान खुल्ने स्तम्भ निर्माण गर्ने भनेको थियो, त्यो स्तम्भ निर्माण गर्ने कार्य निर्णय गरिसकेका छ। अब फिल्डमा बनाउन बाँकी छ। कस्तो स्तम्भ चाहिने भनेर त्यसको चाहिँ डिजाइन भएर स्वीकृत भएको छ, अब निर्माण गर्नलाई बाँकी छ। 10 लाखभन्दा बढीका योजनाहरूमा आवश्यकता हेरी चाहिँ यी टेन्डरबाट गर्ने भनिएको थियो, त्यो चाहिँ मिश्रित भयो। अब कति उपभोक्ता समितिबाट कतिको चाहिँ ठेक्का प्रक्रियाबाट गइयो। अब वन वातावरण सम्बन्धी छ, यसका लागि चाहिँ र विपद व्यवस्थापन र पर्यटन सम्बन्धी नीति समग्रमा यसलाई भन्छ। यसको चाहिँ कानुनी व्यवस्था गर्ने भनेको थियौँ, हामीले कानुनी व्यवस्था गरिसकेका छौँ। अनि पर्यटन विकासका लागि चाहिँ साझेदारीमा काम गर्ने भनेको थियौँ हामीले। यसका लागि चाहिँ सामुदायिक वन लगायत प्रदेश सरकार लगायतका संस्थाहरूसँग साझेदारी गरेर पर्यटन विकासका कार्यक्रमहरू सञ्चालन गरेका छौँ। नगरपालिकामा बायोग्यास प्लान्ट र चाहिँ नवीकरणीय ऊर्जा निकाल्ने भनेर भनिएको थियो। त्यसका लागि हामीसँग बजेट विनियोजन भएको थियो। त्यसको चाहिँ प्लानका लागि चाहिने आवश्यक पूर्वाधार निर्माण भएको छ। अब पाइप विस्तारका लागि डिपिआर भएको छ। अब त्यस पछाडि पाइप विस्तार गर्ने काम चाहिँ बाँकी रहेको छ। अनि यो धनुषकोटी र जगनपाण्डे हुँदै झन्डी डाँडाको सम्मको पथ मार्ग व्यवस्थित गर्नका लागि पर्यटकीय रुटको विकास गरिने भनेको छ। यो चाहिँ पथ त्यसको चाहिँ पैदल मार्ग चाहिँ तयार भएको छ। त्यस्तै गरी यो पर्यटकीय क्षेत्रमा चाहिँ हामीले गरेको चाहिँ कोच राजवंशी सांस्कृतिक केन्द्र, जामुनखाडी सिमसार, धनुषकोटी धाम, जगनपाण्डे दरबार लगायतका स्थानहरूको चाहिँ तिनीहरूको चाहिँ पूर्वाधार निर्माण गर्ने काम भएको छ। अब वन नर्सरी स्थापना गरेर बिरुवा रोप्ने परम्परालाई थालनी गर्ने भनिएको थियो। अब नर्सरीहरूको स्थापना गरिएको छ र बिरुवा रोप्नलाई पनि प्रेरित गर्ने काम भएको छ। त्यस्तै गरी 500 पुलको 500 मिटर चाहिँ उत्तर दक्षिण नदीजन्य पदार्थहरू उत्खनन नगर्ने भनेर भनिएको थियो, त्यसले उत्खनन गर्न दिएको छैन र अहिले नै जग्गाको लगत सङ्कलन गरी त्यस्ता व्यक्तिहरूलाई चाहिँ धनीपूर्जा वितरण गर्नका लागि मलाई लाग्छ नेपालमै पहिलो होला कन्काई नगरपालिकाले, कन्काई र उदयपुर नगरपालिकाले चाहिँ सुरुवात गरेका छ। त्यसका लागि चाहिँ लगत सङ्कलन गर्ने धेरै काम भइसकेका छ। अब जिल्ला स्तरमा पनि यो सङ्घीय सरकारबाट गठन भएको भूमि सम्बन्धी आयोग गठन भइसके पछाडि कन्काई नगरपालिकाले यो ऐलानी जग्गालाई व्यवस्थित गर्ने काम गर्छ। त्यस्तै बजार अनुगमन कडाइका साथ गर्ने भनेको थियो। हामीले बजार अनुगमन पनि गरेका छौँ, तर अब यो कोरोना सङ्क्रमणले गर्दाखेरि अलि व्यवस्थित गर्ने, अलिकति व्यवस्थित गरेर अगाडि बढ्ने कामहरू चाहिँ बाँकी रहेको छ। अब अर्को सामाजिक विकास सम्बन्धी नीति र कार्यक्रमहरू, यसमा चाहिँ यस अन्तर्गत उपशीर्षकमा चाहिँ शिक्षा, युवा तथा खेलकुद भन्छ। यो शैक्षिक गुणस्तरलाई उकास्ने, सूचना प्रविधि मैत्री विद्यालय बनाउने र बाल विकासका कक्षाहरूलाई चाहिँ बढी मात्रामा सुविधायुक्त बनाउने कुरामा नगरपालिकाले ध्यान दिएको छ र यसमा नगरपालिका अन्तर्गतै एउटा प्राविधिक शिक्षालय कन्काई पोलिटेक्निक इन्स्टिट्युटको स्थापना भएको छ। त्यहाँ चाहिँ प्राविधिक डिप्लोमा तहका प्राविधिक कक्षाहरू अहिले 3 धारमा सञ्चालन भइरहेको अवस्था छ र शिक्षकहरूको चाहिँ क्षमता विकासका लागि तालिम लगायतका कार्यक्रमहरू सञ्चालन भइरहेको अवस्था छ र स्थानीय स्तरमा चाहिँ
पाठ्यक्रम निर्माण गरेर चाहिँ लागू गर्न सक्ने भन्ने छ। त्यसकारणले गर्दाखेरि स्थानीय तहमा कन्काई नगरपालिकाले पाठ्यक्रम निर्माण गरेको छ, अब लागू गर्ने चरणमा छ। अब खेलकुदका लागि चाहिँ कन्काई नगरपालिका स्तरीय खेलकुदहरू विभिन्न युवा क्लबहरूलाई समेत संलग्न गरेर गराएको छ भनेदेखि अन्तरपालिका स्तरीय खेलकुद पनि कन्काई नगरपालिकाले आयोजना गरेको छ। अब यो बालबालिका ज्येष्ठ नागरिक लक्षित वर्गका कार्यक्रमहरू पनि नगरपालिकामा धेरै भएका छन्। यसका लागि विशेष गरी महिला आदिवासी जनजातिका लागि चाहिँ उनीहरूको क्षमता विकासका लागि काम भएको छ र विशेष गरी उपमेयर सुत्केरी पोषण कार्यक्रम सञ्चालन भएको छ। गर्भवती महिलाहरूलाई गर्भवती भइसके पछाडि उनीहरूलाई झुल दिने अनि त्यहाँबाट नगदै पैसा दिने काम भएको छ भने घरबार विहीनका लागि करिब 100वटा घर परिवारका लागि घर नभएका व्यक्तिहरूलाई मेयर आवास कार्यक्रमबाट घर निर्माण गरेर उनीहरूले घरमा बसोबास गर्न थालिसकेको अवस्था छ। अब अरू ज्येष्ठ नागरिक अपाङ्गहरू का लागि पनि ज्येष्ठ नागरिक चौतारी अनि त्यहाँबाट चाहिँ उनीहरूका लागि क्षमता विकासका कामहरू पनि नगरपालिकाबाट भएको छ। यो पनि नीतिमा राखिएको थियो, त्यो पनि भइसकेको अवस्था छ। अब अर्को खानेपानी तथा सरसफाइका क्षेत्रमा पनि खानेपानीका लागि चाहिँ यस वर्ष चाहिँ खानेपानीलाई चाहिँ शुद्धिकरण गर्नका लागि विभिन्न किसिमको चाहिँ शुद्धिकरणका लागि चाहिँ त्यो मेसिन राख्ने कार्यक्रम थियो। त्यो अहिले चाहिँ गत साल प्रक्रियामा रहेर अहिले कार्यान्वयन हुने चरणमा छ भनेदेखि फोहोर मैला व्यवस्थापनका लागि अघि मैले भनिहालेँ वीरतामोड अर्जुनधारा र कन्काई मिलेर चाहिँ फोहोर विसर्जन गर्ने र ग्यास उत्सर्जन गर्ने केन्द्रको निर्माण भइरहेको अवस्था छ। र अर्को स्वास्थ्यमा विशेष गरी स्वास्थ्यमा यो कोभिड-19ले चाहिँ सङ्क्रमण बढिसके पछाडि नगरपालिकाले एउटा एम्बुलेन्स चाहिँ 24 घण्टा चाहिँ तयार गरेर सेवा प्रवाह गरिरहेको अवस्था छ। महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई क्षमता वृद्धि गरेर उनीहरूकोबाट चाहिँ स्वास्थ्य सेवा प्रवाहका लागि काम गरिरहेको छ। त्यस्तै स्वास्थ्यकर्मी र अन्य स्वास्थ्यसँग सम्बन्धित प्रशासनिक कर्मचारीहरूलाई पनि यो कोभिडसँग जुझ्नका लागि ओरिएन्टेसन गर्ने उनीहरूलाई प्रोत्साहन गर्ने कार्यक्रम पनि नगरपालिकाले गरेको छ भनेदेखि प्रत्येक वडामा आधारभूत स्वास्थ्य सेवा केन्द्र स्थापना गर्ने नीति थियो। त्यसमा चाहिँ 1 नम्बर वडादेखि बाहेक अरू वडाहरूमा चाहिँ आधारभूत स्वास्थ्य सेवा केन्द्र पनि स्थापना भइसकेको छ। अब राजस्वको कुरा अघि मैले गरेँ। राजस्वमा चाहिँ हामीले आन्तरिक राजस्वमा हामीले 4 करोड 80 लाख अनुमान गरेका थियौँ। त्यसमा करिब 6 करोड रुपियाँ चाहिँ हामीले उठाउन सफल भयौँ। लक्ष्यभन्दा चाहिँ यो कोभिड-19 को कारणले गर्दा हामीलाई समस्या परे पनि आशातीतभन्दा बढी सफलता हासिल गर्न सकियो। र अर्को छ महत्त्वपूर्ण चाहिँ यो कृषि तथा पशुपालनको क्षेत्रमा कृषिलाई चाहिँ नगरपालिकाले एउटा महत्त्वपूर्ण प्राथमिकतामा राखेको कार्यक्रम हो र यसले चाहिँ विभिन्न वडामा चाहिँ पकेट क्षेत्र घोषणा गरेको छ। जस्तै 4 नम्बरको त्रिवेणी टोलमा तरकारी पकेट क्षेत्र, 5 र 6 लाई मकै क्षेत्र, 3 र 7 लाई च्याउ खेती क्षेत्र, 4 को कन्काई टोल र वार्ड नम्बर 5 र 3 को सीमा क्षेत्रलाई मौरी पालन क्षेत्र। यसरी चाहिँ विभिन्न क्षेत्रमा चाहिँ यसले चाहिँ वर्गीकरण गरेर चाहिँ काम गरिरहेको अवस्था छ र ती क्षेत्रहरूमा चाहिँ विशेष मल बिउ र त्यहाँका कृषकहरूलाई तालिम दिने कार्यक्रमहरू भएको छ र कृषकहरूलाई चाहिँ यो बर्खे तरकारीमा चाहिँ बढी मात्रामा आकर्षित गर्नका लागि विभिन्न स्थानमा चाहिँ यो टनल वितरण गरेर चाहिँ उनीहरूलाई त्यसतर्फ आकर्षित गरिरहेको अवस्था पनि छ। र उद्योग वाणिज्य सहकारी र वित्तीय क्षेत्र सम्बन्धी उद्योगमा चाहिँ कन्काई नगरपालिका एउटा मजदुर हित कोष भन्ने सञ्चालन गरेर मजदुरहरूका लागि चाहिँ एउटा चाहिँ उनीहरूले काम गर्नका लागि सजिलो वातावरण गरेर एउटा कोषको स्थापना भएको छ र उनीहरू मार्फतै उद्योग सञ्चालन गर्नका लागि चाहिँ बिरिङ नदीदेखि दक्षिणपट्टि चाहिँ त्यसका लागि पूर्वाधार निर्माणका लागि चाहिँ घेराबारा गर्ने काम सकेको छ र अरू पूर्वाधार निर्माण गर्ने क्रममा छ। र हामीले तयार गरेका मोटामोटी नीतिहरू यिनै हो र यसदेखि बाहेक पनि प्रदेश सरकारबाट सङ्घीय सरकारबाट हामीलाई चाहिँ
रकमहरू उपलब्ध हुन्छ। ती रकमहरूले पनि हाम्रा कार्यक्रमहरू सम्पन्न भएका छन्। विभिन्न किसिमका चाहिँ सामुदायिक भवनहरू निर्माण भएका छन्। अनि गत सालकै सुरुवातमा चाहिँ अब यो परिस्थितिले जन्माएको कुरा हो। अब कोटी होममा चाहिँ PCR ल्याब स्थापना गर्ने भनेर चाहिँ भनियो। हाम्रो नीतिमा त थिएन, तर सुरुवात गत वर्षदेखि भएर त्यसको परीक्षण भइरहेको अवस्था छ। र मोटामोटी हेर्दाखेरि चाहिँ हाम्रो करिब 83% खर्च गर्न सकेको अवस्थाले हेर्दा पनि हाम्रा चाहिँ धेरैजसो नीतिहरू चाहिँ कार्यान्वयन भएको देखिन्छ।